प्रेस काउन्सिल नेपालले 47औं वार्षिक उत्सवको अवसरमा बिहीबार 32 जना पत्रकार तथा एउटा संचार माध्यमलाई पुरस्कृत गरेको छ। राष्ट्रपति तथा संचार मन्त्री उपस्थित कार्यक्रममा काउन्सिलले 1,05,000 राशिको गोपालदास पत्रकारिता पुरस्कार गोविन्द आचार्यलाई दिएको छ। त्यस्तै 1,05,000 राशिको प्रेस काउन्सिल पुरस्कार सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार परशु घिमिरेलाई प्रदान गरेको छ। प्रेस काउन्सिल आचार संहिता पुरस्कार बुटोल टुडे दैनिक स्तम्भ लेखन पुरस्कार कृष्ण कुमारी भण्डारी गोविन्द प्रसाद भट्टराई र दयाराम नागीलाई दिएको छ। त्यस्तै काउन्सिलले साहित्यिक पत्रकारिता पुरस्कार विवश बस्ती भाषागत पत्रकारिता पुरस्कार गोपाल छ्याङ्गा राई सशक्त संचारकर्मी पुरस्कार पवन आचार्य कविता थापा लगायत विभिन्न विधामा उत्कृष्ट पत्रकारलाई नगद तथा प्रमाणपत्रले पुरस्कृत गरेको हो। रातोपाटी.com को रिपोर्ट।